माओवादी केन्द्रले भोलिदेखिको राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गर्ने भएको छ। कान्तिपुर समाचारमा आज माओवादी अध्यक्षमा पुष्पकमल दाहाल नै पक्का हुँदा महासचिवमा पेचिलो प्रतिस्पर्धा, राष्ट्रिय गौरवका आयोजनाको निराशाजनक प्रगति, कारागारमा रहेका सिरियल किलर 76 वर्षीय चार्ल्स सोबराज लगायत वृद्ध कैदीहरूको रेखदेखमा सकस पारेको सामग्री, सँगै एसई परीक्षा सञ्चालनको औचित्यमाथि प्रश्न र चितवन, लुम्बिनी र पोखरालाई जोडेर प्रस्तुत स्वर्ण त्रिकोणात्मक क्षेत्रको अवधारणा, अनि क्रिसमसमा सिँगारिएका विश्वका सहरहरू र खेलकुदमा ए डिभिजन लिगमा सिजनकै बहुप्रतीक्षित मनाङ र मछिन्द्र बीचको रोमाञ्चक प्रतिस्पर्धा लगायतका समाचार आज हाम्रो प्राथमिकतामा। नमस्कार, अब मुख्य समाचार। माओवादी केन्द्रको भोलिदेखि हुने राष्ट्रिय सम्मेलन महाधिवेशनमा परिणत, महासचिवमा धेरै आकांक्षी हुँदा व्यवस्थापनमा सकस, महाधिवेशनले नै पदाधिकारीको संख्या टुङ्गो लगाउने, सरकारी व्यवस्थाका कारण राष्ट्रिय गौरवका आयोजनाको प्रगति निराशाजनक, आर्थिक वर्षको आधा समय बितिसक्दा समेत कतिपय आयोजनाले 1% पनि खर्च गर्न सकेनन्, देशभरका कारागारमा रहेका 1200 कैदी 60 वर्ष उमेरभन्दा माथिका, औषधि उपचारमा मात्र वार्षिक 2 अर्ब खर्च, कारागार सुधारको योजना नहुँदा दीर्घरोग भएका कैदीलाई सकस, ओमिक्रोन भेरिएन्टको त्रासका बीच इसाई धर्मावलम्बीहरूको चाड क्रिसमस विश्वभर मनाइँदै, 4500 भन्दा बढी उडान रद्द हुँदा बिदा मनाउन हिँडेकाहरू प्रभावित, र ए डिभिजन लिगमा मनाङ मर्स्याङ्दी मछिन्द्रसँग 1-0 गोलले पराजित, जितसँगै मछिन्द्र तालिकाको शीर्ष स्थानमा, हिमालयन शेर्पाले च्यासललाई 3-1 गोलले हरायो। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस टाडामा आज बसेको स्थायी समितिको बैठकले अन्तिम समयमा राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गर्ने निर्णय गरेको हो। अब माओवादी केन्द्रको यो 8औं महाधिवेशन हुनेछ। माओवादी केन्द्रले पार्टीका वडादेखि केन्द्रीय तहसम्मका अधिवेशनहरू सम्पन्न गरेको भन्दै राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गर्ने निर्णय गरेको हो। सम्मेलनलाई महाधिवेशनमा रूपान्तरण गर्ने निर्णय भए पनि स्थायी समितिले पदाधिकारीको विषय भने टुङ्गो लगाउन सकेन। बैठकमा अध्यक्ष पुष्पकमल दाहालले 15 पदाधिकारी रहने प्रस्ताव गरेका थिए, तर नेताहरूले त्यसलाई अन्तिम रूप दिन नसक्दा कुन पदमा कतिजना हुने भन्ने टुङ्गो लाग्न सकेको छैन। महाधिवेशन हलबाट यो विषयको टुङ्गो लगाइने भएको छ। माओवादी केन्द्रको विधानमा केन्द्रीय कमिटीले पदाधिकारीसहित स्थायी समितिको चयन गर्ने प्रावधान छ। अध्यक्ष दाहालले स्थायी समितिमा राजनीतिक प्रतिवेदनबारे संक्षिप्त जानकारी गराए पनि अहिलेसम्म नेताहरूलाई प्रतिवेदन वितरण गरेका छैनन्। विचारको मन्थन र हामी विचारलाई चाहिँ केन्द्रीकृत गर्छौँ र त्यसपछि नेतृत्वको निर्माण हुन्छ। त्यस्तो प्रतिस्पर्धा हुँदैन, तर समाजवादी किसिमको त प्रतिस्पर्धा हुन्छ नि त, जहाँ पनि हुन्छ। पुँजीवादी जस्तो हाम्रो हुँदैन, त समाजवादीमा त प्रतिस्पर्धा हुन्छ हाम्रो। हामी छलफल गर्छौँ। यो नेताहरूको व्यवस्थापनको कुरा पनि हो। अध्यक्षको नेतृत्वमा बहुपदीय संरचना बनाएर चाहिँ समाजवादी क्रान्तिको लागि फेरि एकपल्ट दह्रो एउटा पार्टी निर्माण गर्ने कुरा हो। पहिले विचारले त्यसलाई सुसज्जित गर्छ, त्यसैको आधारमा नेतृत्व छनौट। स्थायी समितिको बैठकले सम्मेलनमा सहभागी हुने मनोनीत प्रतिनिधिको नाम टुङ्ग्याउने जिम्मेवारी समेत सम्बन्धित प्रदेश कमिटीलाई नै दिएको छ। स्थायी समितिले देशभरबाट 1636 जना प्रतिनिधि राष्ट्रिय सम्मेलनमा सहभागी गराउने निर्णय गरेको भए पनि 10% नाम टुङ्गो लगाउन सकेको छैन। छुटेकाहरू नामहरू पेश गरिकन भोलि बिहान 8 बजे केन्द्रीय समितिको मिटिङ बस्छ र भोलि 1 बजे हाम्रो राष्ट्रिय सम्मेलन सुरु हुन्छ। माओवादी केन्द्रको अध्यक्षमा दाहाल नै दोहोरिने पक्का भए पनि उपाध्यक्ष, महासचिव लगायतका पदमा धेरै नेताले आकांक्षा देखाएका छन्। खास गरी महासचिवका लागि नेताहरूबीच रस्साकसी छ। त्यसमा जनार्दन शर्मा, वर्षमान पुन र पम्फा भूषालले दावी गरेका छन्। भोलिदेखि काठमाडौँमा हुने 3 दिने महाधिवेशनले अध्यक्षसहित 279 सदस्यीय केन्द्रीय समिति चयन गर्नेछ। नवनिर्वाचित केन्द्रीय समितिले पदाधिकारी चयन गर्नेछ। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको पहिलो बैठकले पार्टीमा सुदृढ र एकता कायम गरी अघि बढ्ने संकल्प गरेको छ। पार्टी पदाधिकारीदेखि केन्द्रीय सदस्यमा निर्वाचित नयाँ पुस्ताले एकता सहित आउँदो निर्वाचनमा लाग्ने बताएका छन्। पार्टी मुख्यालय सानेपामा बसेको केन्द्रीय समिति बैठकमा सभापति शेरबहादुर देउवाले
सबैको प्रतिनिधित्व हुने गरी अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। इतिहासले सुम्पिएको दायित्वलाई आत्मसात गरेर अझै सुदृढ एकता बनाएर पार्टीको अगाडिको यात्रालाई अगाडि बढाउने सङ्कल्प यो बैठकले गरेको छ। नवनिर्वाचित पदाधिकारीदेखि केन्द्रीय सदस्यहरूले पार्टीमा रूपान्तरण सहित आगामी निर्वाचनको लागि सङ्गठन विस्तारमा लाग्ने जनाएका छन्। धेरै ज्यादा सम्भावना र अवसरहरू पनि देखा परेका छन्, तथापि चुनौतीहरू पनि छन्। ती चुनौतीहरूलाई पनि सामना गरेर ती चुनौतीहरूलाई पनि ठिक ढङ्गले सम्बोधन गरेर जानुपर्छ। जबसम्म प्रजातन्त्र संस्थागत हुँदैन तबसम्म कुनै पनि समृद्धिको परिकल्पना मलाई जहाँसम्म मेरो अनुभवले चाहिँ अलिकति असम्भवै देखिन्छ। समाजका कुराहरू र हाम्रो देशका कुराहरूमा नेपाली काङ्ग्रेसले त्यो दिशामा अगाडि बोल्छ गर्छ नै, तर काङ्ग्रेसको अहिले विषयवस्तु प्रधान विषयवस्तु अब निर्वाचन हुनुपर्छ। जुन निर्वाचन आउँदैछ अहिले स्थानीय तहदेखि केन्द्र तहसम्मको, त्यो चुनावको लागि धेरै होमवर्क गर्नुपर्ने, अझ धेरै अब्बल भएर देखाउनुपर्ने चुनौतीहरू धेरै छन्। सबैको चाहिँ एउटा अभिभावकत्व ग्रहण गरेर नेपाली काङ्ग्रेसले चाहिँ देशलाई नै लिड गर्ने गरी र काङ्ग्रेसमा मात्र होइन पार्टीभित्रको आन्तरिक समस्यालाई पनि समाधान गर्ने र एकताबद्ध भएर काङ्ग्रेसले अब सबैको पार्टीको रूपमा र देशको चाहिँ एउटा चाहिँ नेतृत्व गर्ने ढङ्गले अब काङ्ग्रेसले जानुपर्छ। पार्टी विधान अनुसार चल्नुपर्नेमा पनि कार्य समितिका सदस्यहरूले जोड दिएका छन्। पार्टीको भित्र र बाह्य जनतासँग काङ्ग्रेसलाई जोड्ने सवालका जो मुद्दा उठान गरेको थिए त्यो मुद्दाहरू जनतासँग जोड्नकै लागि ती मुद्दाहरूको कार्यान्वयन गर्ने र राजनीतिलाई जनतासँग जोड्ने, काङ्ग्रेसलाई जनतासँग जोड्ने अभियानमै हामी लाग्छौँ। नेपाली काङ्ग्रेसलाई कसरी सशक्त बनाउन सकिन्छ भन्ने विषयमा बढी केन्द्रित भएर काम गर्नेछु। स्थानीय चुनाव र प्रदेश र केन्द्रीय चुनावमा चाहिँ त्यसमा बहुमत हासिल गरेर सामाजिक सुधारहरू र चाहिँ के छ भने यो विकास गर्नुपर्ने आवश्यकता छ। पहिलो पार्टी बनाउनका लागि नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिमा मेरो एकदमै भूमिका रहनेछ। पार्टीको विधान अनुसार समावेशिताको आधारमा 14औं महाधिवेशनबाट काङ्ग्रेसमा 134 सदस्यीय केन्द्रीय समिति चयन भएका छन्। केन्द्रीय समिति बन्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र प्रवीण गेवालीका साथ पर्वतराज घिमिरे, काठमाडौँ। सत्तारूढ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा सबैभन्दा बढी मत ल्याएर केन्द्रीय सदस्यमा निर्वाचित मुक्ताकुमारी यादव अहिले चर्चामा छिन्। उनले झन्डै 4000 नजिक मत ल्याएकी छिन्। 12औं र 13औं महाधिवेशनमा लगातार पराजय बेहोरेकी यादव यो पटक 85% मतसहित विजयी भएकी हुन्। राजनीतिमा आउनु अघिसम्म मुक्ताकुमारी यादव शिक्षिका थिइन्। परिवारभित्रको राजनीतिक वातावरणले उनमा समाजसेवाको लोभ पलायो। 2052 सालबाट राजनीतिमा सक्रिय हुने 2053 सालमा नेपाल महिला सङ्घको जिल्ला कार्य समिति सदस्य बनिन्। उनी 2057मा नेपाल शिक्षक सङ्घको केन्द्रीय प्रतिनिधि बनिन्। पार्टीभित्रका फरक जिम्मेवारीहरूमा उनले अनुभव बटुलिरहन्। तीनै तहको चुनाव अब नजिक आइपुगेको छ। त्यस हिसाबले अब नेपाली काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेसको साथीहरूलाई सबै जिल्लाहरूमा गएर काङ्ग्रेस शुद्धिकरण गर्ने, सुदृढीकरण गर्ने एउटा अभियानलाई लिएर गाउँमा जानुपर्छ र काङ्ग्रेसलाई सुदृढ बनाउनुपर्छ। आम निर्वाचनमा नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाउनुपर्छ। धनुषा क्षेत्र नम्बर 2 माओवादीको प्रभुत्व रहेको क्षेत्रमा समेत काङ्ग्रेसको सङ्गठन विस्तारमा उनी खटिरहन्। माओवादी द्वन्द्वकालदेखि त्यो बालाबाखरमा बस्ने अवस्था थिएन, तर पनि उहाँ महिला भएर पनि यो क्षेत्रमा, धनुषाको 1 नम्बर क्षेत्रमा र यो गाउँमा बसेर उहाँ जनताको सेवा गर्नुभयो, लड्नुभयो। 2070मा दोस्रो संविधान सभामा समानुपातिक सांसद बनेकी मुक्ताकुमारी 2074मा राष्ट्रिय सभा सदस्य बनिन्। यस अघिका 2वटा महाधिवेशनमा हार बेहोरेकी उनले यसपालि कुनै गुट समातिनन्। पुरानो प्रजातान्त्रिक पार्टीको स्वतन्त्र उम्मेद्वारका रूपमा उनले आफूलाई उभ्याइन्। अधिकांश महाधिवेशन प्रतिनिधिले प्यानल रहित उनको उम्मेद्वारीलाई रुचाए। निर्वाचित मध्ये सबैभन्दा बढी 3960 मतले उनको लोकप्रियतालाई उजागर गर्यो। मैले 2 पल्ट हारिसकेका थिएँ 12औंमा र 13औंमा। त्यस हिसाबले सबैले मलाई भनिराख्नु त होइन यो पल्ट एउटा भोट मुक्तलाई जाओस् भनेर भनिराख्नु भएको थियो। 44 वर्षीय मुक्ताकुमारी देशभर रहेको काङ्ग्रेसको सङ्गठनलाई थप बलियो बनाउन उद्धत रहने बताउँछिन्। जनताको जीवनस्तर उकास्न हरपल तल्लीन रहने उनको अठोट छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ जनकपुर सहकर्मी अमरकान्त ठाकुर र अञ्जना लामिछाने, काठमाडौँ।
अघिल्लो वर्ष कोरोना महामारीलाई देखाएर ठप्प जस्तै बनेका राष्ट्रिय गौरवका आयोजनाले चालु आर्थिक वर्षमा पनि गति लिन सकेका छैनन्। चालु आर्थिक वर्षको आधा समय व्यतीत हुँदा समेत समग्र आयोजनाको पुँजीगत खर्च जम्मा 8% मात्रै छ। कतिपय आयोजनाको खर्च त 1% भन्दा पनि कम छ। गौरवका आयोजनाका नाममा वर्षेनी ठूलो रकम विनियोजन गरिँदै आए पनि सरकारी व्यवस्थाकै कारण दीर्घकालीन महत्त्वका आयोजना लथालिङ्ग छन्। संसदबाट पारित नहुँदै राष्ट्रिय गौरवको आयोजनामा समावेश मिलेनियम च्यालेन्ज एकाउन्ट नेपालले चालु आर्थिक वर्षमा 8 अर्ब 50 करोड बजेट पाएकोमा हालसम्म 1 करोड 90 लाख अर्थात् 0.22% मात्र खर्च गरेको छ। 7 अर्ब 44 करोड बजेट पाएको बहुचर्चित बुढीगण्डकी आयोजनाले 13 करोड 69 लाख अर्थात् 1% खर्च गरेको छ। 8 अर्ब 81 करोड बजेट पाएको काठमाडौँ तराई मधेस फास्ट ट्र्याकले 25 करोड 35 लाख अर्थात् 2% मात्र पुँजीगत खर्च गरेको छ। अहिलेसम्मको अवधिमा भेरी बबई डाइभर्सनले 4, बबई सिँचाइ आयोजनाले 5, मेलम्ची खानेपानी आयोजनाले 6 र सिक्टा सिँचाइ आयोजनाले 7% विकास खर्च गरेका छन्। रानी जमरा, महाकाली सिँचाइ आयोजना, निजगढ र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, मध्य पहाडी र उत्तर दक्षिण राजमार्ग लगायतका आयोजनाले विगतकै नियति दोहोर्याएका छन्। चालु आर्थिक वर्षमा विगत वर्ष जस्तो कोरोनाको जोखिम नभए पनि प्रगतिको स्थिति नाजुक देखिएको हो। बहुवर्षीय आयोजनाहरू जुन भुक्तानी गरिन्छ, भुक्तानीको लागि पेश हुन्छन्, त्यो कुराले एउटा मुख्य भूमिका खेल्छ र काम सम्पन्न भइसकेको र भुक्तानी गर्न बाँकी रहेको दायित्व भुक्तानी गर्दा पुँजीगत खर्च देखिन्छ पहिलो। दोस्रो कुरो कतिपय छिटो निर्णय भइसकेका र काम पनि छिटो चरणमा सकिने खालका खर्चहरू पनि त्यसमा जोडिन्छन्। कोरोना महामारी कम हुँदा समेत सरकारले काम प्रभावकारी बनाउन नसक्दा समग्र आयोजनाको विकास खर्च जम्मा 8% मात्र छ। तर यस्ता आयोजनाको चालु खर्च भने हरेक वर्ष थपिँदैछ। नीति नियम र प्राविधिक जटिलता, राजनीतिक नेतृत्वको अदूरदर्शिता जस्ता कारणले दशक अघि सुरु भएका योजना पनि अल्पत्र छन्। यो नीतिकै तहमा जुन बिना प्रणालीको, बिना पद्धतिकोमा अथवा योजना बिना र प्रणाली बिनाका आयोजना टिपेर हामी विकास गर्दैछौँ। त्यसमा समन्वय छैन, होइन? तपाईँको अन्तर सरकारी निकायको चाहिँ एउटा समन्वय छैन, बन्न चाहिने यता लाइन एजेन्सीहरूको बन्नुहोस् अथवा अर्थ मन्त्रालय र लाइन एजेन्सीको बन्नुहोस्, होइन? ती कुराहरू दशकौँदेखि हाम्रो समस्या रहिआएका छन्। पर्याप्त अध्ययन बिनै तय गरिएका केही राष्ट्रिय गौरवका आयोजनामा गरिएको लगानी नै के हुने भन्ने समेत निश्चित छैन। सरकारले आयोजना निर्माणमा देखिएका नीतिगत, प्राविधिक र आर्थिक जटिलता समाधान नगर्दासम्म राष्ट्रिय गौरवका आयोजनाले गति लिने देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विद्यालय तहमा पास हुन कम्तीमा 35% अङ्क ल्याउनै पर्ने व्यवस्थालाई के भन्नुहुन्छ? ए. शैक्षिक गुणस्तरमा सुधार, बी. पढ्ने बानीको विकास र सी. सरकारी असफलताको ढाकछेप। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. शैक्षिक गुणस्तरमा सुधारमा 29%, बी. पढ्ने बानीको विकासमा 25% र सी. सरकारी असफलताको ढाकछोपमा 46% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, राष्ट्रिय गौरवका आयोजनाका काम किन समयमै नभएका होलान्? ए. सरकारी असंवेदनशीलता, बी. नीतिगत कठिनाई र सी. अध्ययनको अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। शिशुदेखि 12 कक्षासम्मलाई विद्यालय शिक्षा मानिएको छ। कानुनमा पनि माध्यमिक शिक्षा परीक्षा कक्षा 10 SEE-लाई क्षेत्रीय अर्थात् प्रदेश स्तरीय लिने व्यवस्था छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिले समेत केन्द्रीय स्तरमा लिने SEE परीक्षाको औचित्य नभएको भन्दै सदाको लागि हटाउन निर्देशन दिए पनि प्रदेश स्तरमा पूर्वाधार तयार नभएको भन्दै शिक्षा मन्त्रालय अझै आलटाल गरिरहेको छ। विद्यालय शिक्षाको अन्तिम बिन्दु 10 कक्षा होइन, कक्षा 12 हो। यो वर्ष कक्षा 10 को अन्तिममा लिने SEE परीक्षामा करिब 5 लाख भन्दा बढी विद्यार्थीले
आवेदन दिइसकेका छन्। त्यसो त 1 वर्ष अघि नै संसदको शिक्षा तथा स्वास्थ्य समितिले एसई हटाउन निर्देशन दिएको थियो। गत बिहिबार बसेको समितिको बैठकमा पनि सांसदहरूले एसई हटाउने विषयमा गम्भीर हुन शिक्षा मन्त्रीको ध्यानाकर्षण गराएका छन्। एसएलसी भनेको यो पुरानो हाम्रो चाहिँ नि शिक्षा नीति अन्तर्गत चाहिँ नि भइरहेको कुरा हुन्। त्यसो भएको हुनाले अब यो सी परीक्षा जुन लिने प्रचलन हो यो चाहिँ नि आउटडेटेड भयो। यो संविधानसँग पनि मिलेन, कानुनसँग पनि मिलेन। त्यसैले यसलाई चाहिँ नि अब राष्ट्रिय स्तरबाट जुन यसको चाहिँ नि परीक्षा लिने चलन हो यसलाई खारेज गर्नुपर्छ। अब 11 क्लाससम्म जुन स्थानीय स्तरबाटै व्यवस्थापन गर्ने, 12 मात्र राष्ट्रिय स्तरको बोर्डबाट चाहिँ नि गर्ने व्यवस्था चाहिँ नि गर्नुपर्छ। त्यसैले सी परीक्षालाई त्यो जुन पहिलाको निर्देशन छ त्यसलाई कार्यान्वयन गर्नुको लागि चाहिँ नि निर्देशन दिने भनेर हामीले हिजो निर्णय गरेका छौँ। प्रदेश सरकारले एसई परीक्षा सञ्चालन गर्ने योजना नै बनाउन सकेको छैन। एकातिर सङ्घीय शिक्षा ऐनको अभाव छ भने अर्कोतिर प्रदेशसँग जनशक्ति र पूर्वाधार पनि छैन। परीक्षाको आवश्यकता र औचित्यताका बारेमा शिक्षा मन्त्रालयले गम्भीर समीक्षा गरी सरकारवालासँग छलफल गरेर मात्र अन्तिम निष्कर्षमा पुग्ने भन्दै शिक्षा मन्त्री देवेन्द्र पौडेलले समितिमा सांसदहरूलाई अल्मल्याए। स्वाभाविक रूपमा चाहिँ +2 सम्मको शिक्षा माध्यमिक शिक्षा भएको हुँदाखेरि अब एसईको चाहिँ आवश्यकता र औचित्य समाप्त भएको छ भन्ने कुरा उठाउनु भएको छ। हामी समीक्षा गर्छौँ र सम्बन्धित सरकार पक्षहरूसित छलफल चलाएर मात्रै हामी निष्कर्षमा पुग्छौँ। परीक्षा नियन्त्रण कार्यालय चैतको तेस्रो साता एसई परीक्षा लिने तयारीमा छ। तर केन्द्रीय रूपमा एसई हुन्छ हुँदैन भन्ने नै स्पष्ट छैन। अब 10 को परीक्षा चाहिँ क्षेत्रीय तहमा गर्ने भन्ने कुरा ऐनले बोल्छ हैन। अब हाम्रा शिक्षा नीतिहरू भने प्रदेश तहमा दिने भन्ने कुराहरू गरेका छ। त्यसले गर्दाखेरि यो कुरा चाहिँ यसो गर्ने भन्ने कुरा क्लियर भयो भने सजिलो हुन्छ वास्तवमा काम गर्न। अब अहिले हामी त अर्को व्यवस्था अर्को निर्णय भएसम्म हामीले चलाउने जुन परम्परा छ त्यो हिसाबले चलाउँदैछौँ। भारत लगायतका देशमा 12 कक्षाको परीक्षा मात्र सरकारी संयन्त्रले लिने गरेका छन्। नेपालमा भने कक्षा 10 को अन्तिम परीक्षा 1990 सालदेखि एसएलसी हुँदै एसईमा रूपान्तरण भएको छ। सरकारले तत्काल सङ्घीय शिक्षा ऐन ल्याएर एसईको अन्यल हटाउन ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। पर्यटन विकास र पर्यटकहरूको बसाइ लम्ब्याउन चितवन, लुम्बिनी र पोखरालाई जोडेर स्वर्ण त्रिकोणात्मक क्षेत्रको अवधारणा अघि सारिएको छ। यी क्षेत्रमा रहेका पर्यटकीय स्थलको प्रवर्धन गर्ने भन्दै नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशले 3 प्रदेशलाई एउटै गन्तव्यमा जोड्ने अवधारणा ल्याएको हो। चितवन जङ्गल सफारीका लागि परिचित छ। त्यसबाहेक मोटरबोट लगायतका अन्य क्षेत्र घुमफिरका लागि पनि चितवन आकर्षणको केन्द्र बन्दै गएको छ। नारायणीको किनारमा मोटरबोट चढ्नका लागि चितवन पुग्ने पर्यटकको सङ्ख्याले पनि त्यसलाई पुष्टि गर्छ। थारू तथा भोटेहरूको आय स्तरमै सुधार ल्याउने अम्ब्रेला स्ट्रिट र भ्यू टावरहरू पनि पर्यटकको बसाइ लम्ब्याउने स्थान बनेका छन्। महानगरपालिकाले एउटा नदी किनारलाई सिबिज मोडलबाट विकास गर्ने भनेर हामीले यसको गृहयोजना पनि बनाइसकेका छौँ। अहिले महानगरपालिकाले पनि लगानी गरेर र पर्यटन विभागले पनि लगानी गरेर सिबिज मोडलको गृहयोजना अनुसारकै अब त्यसको टेन्डर भएर काम अगाडि बढिराखेको छ। यो नदी किनारलाई हामीले आकर्षक एउटा मनोरञ्जन स्थलको रूपमा अगाडि बढाउन खोजेका छौँ। गौतम बुद्धको जन्मस्थल लुम्बिनी विश्वभर चर्चामा रहे पनि यहाँ पर्यटकको बसाइ भने जम्मा 56 मिनट मात्रै छ। अर्थात् लुम्बिनी पुग्ने पर्यटकको लाभ स्वयं लुम्बिनीले उठाउन सकेको छैन। पर्यटकको बसाइलाई लम्ब्याउन भन्दै निजी क्षेत्रबाट अहिले बुद्धको जीवनीका बारेमा रोबोटहरू राखेर बुद्धग्राम खोलिएको छ। यस्तै पोखरामा मठ मन्दिर, ताल र हिमालको दृश्यावलोकन मात्र होइन, प्याराग्लाइडिङ, अल्ट्राफ्लाइट लगायतका साहसिक खेलको मजा लिनेहरूको सङ्ख्या बढ्दै गएको छ। एकदमै धेरै यो चाहिँ झन् गर्नै पर्छ। पोखरा आएपछि प्याराग्लाइडिङ त गर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। छुट्टै अर्कै आनन्द, मतलब जहिले नै माथि नै त्यसरी नै बसिरहँ जस्तो झन् छुट्टै अर्कै फिल भएको, त्यो तलको हा हल्ला के पनि नहुने आनन्द हुने।
फेवा तालको किनारमा दैनिक गरिने आरतीले पनि पर्यटकलाई आकर्षित गरेको छ। आकर्षक पर्यटकीय गन्तव्य चितवन, लुम्बिनी र पोखराको स्वर्ण त्रिकोणात्मक अवधारणालाई साकार पार्न पर्यटन बोर्ड पोखराले के गर्दैछ त? आन्तरिक पर्यटन मार्फत स्वर्ण त्रिकोणको जुन अवधारणा छ यो अवधारणा लिएर आएर नम्बर 1 आन्तरिक पर्यटनको चाहिँ आवागमन बढाउने, दोस्रो उनीहरूलाई चाहिँ राम्रो सुविधा दिएर उनीहरूलाई बढीभन्दा बढी खर्च गर्ने वातावरण बनाउने, उनीहरूलाई राम्रोभन्दा राम्रो सुविधा दिने वातावरण बनाउने र यसरी स्वर्ण त्रिकोणका सबै गन्तव्यहरू चाहिँ एक हिसाबले चाहिँ अलिकति परिपक्व भइसकेपछि र कोरोनाको प्रभाव पनि कम हुँदै गइसकेपछि फेरि हामीले यो स्वर्ण त्रिकोणलाई अन्तर्राष्ट्रिय रूपमा पनि लगेर प्रचार प्रसार गर्ने हाम्रो योजना रहेको छ। चितवन, लुम्बिनी र पोखरा पर्यटनका लागि आफैमा परिचित स्थान हुन्, तर यहाँ पर्यटकको बसाइ लम्ब्याउनका लागि अन्य गतिविधि गर्ने स्थानको पनि विकास गर्नुपर्ने देखिएको छ। योजनाहरू सार्वजनिक गरेर मात्र हुँदैन, त्यसलाई साकार पार्नका लागि नेतृत्वसँग कटिबद्धताको पनि आवश्यकता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुधिल पोखरेल, चितवन। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौं। कमजोर अवस्थामा रहेको पर्यटन क्षेत्रको उत्थान गर्न के गर्नु पर्ला? जनताको आवाज। आन्तरिक पर्यटकको चाहिँ लेन्थ अफ स्टेलाई चाहिँ अलिकति बढाउनु पर्यो। पोखरा लेक साइडमा फेवातालहरू छ, हरियाली छ, राम्रो छ भनेर हामीले पठायौँ भने बल्ल पर्यटकहरू यहाँ आउनुहुन्छ। जति पनि पर्यटकीय स्थलहरू भ्रमणको लागि बन्द भएका छन् तिनीहरूलाई यसुने जतिसक्दो चाँडो चाहिँ खुल्ला गर्नुपर्ने। नेपाल सेफ छ भन्ने एउटा मेसेज दिन पर्यो। स्थानीय स्तरका पर्यटन व्यवसायहरू जिम्मेवार भएर लाग्नुपर्छ। नेपालमा चाहिँ नि सबै भ्याक्सिनेट भइसक्यो भनेर प्रचार गर्नु पर्यो। योजना बनाइन्छ तर त्यसलाई कार्यान्वयन हुँदैन। योजना बनाएर बजेट ल्याउनु पर्यो, बाटो राम्रो तरिकाले बनाउनु पर्छ। एकदम धेरै इन्भेस्ट गर्न जरुरी छ। तराईदेखि हिमाल जाने बेस क्याम्पसम्म चाहिँ स्ट्रेट बाटो त्यसरी बनाइदियो भनेदेखि टुरिज्म बोर्ड अनि पर्यटन मन्त्रालयले पनि यसमा विशेष ध्यान दिएर अगाडि बढाउनु पर्यो। हरेक सिजनलाई चाहिँ डिफ्रेन्ट प्याकेज ल्याइदिनु पर्यो। सङ्घ संस्थादेखि लिएर विभिन्न सरकारी निकायहरूलाई चाहिँ घुमाउँ प्रोग्राम राख्नुपर्छ। विभिन्न पर्यटकीय स्थलहरू बनाउने सस्तो प्याकेजहरू गरेर सरकारले नयाँ बुस्टर डोजको व्यवस्था गरे भने कोर डेस्टिनेसन बनाउनेतिर ध्यान जानु पर्यो। आवासीय सुविधा राम्रो सम्पन्न गर्न सक्यौँ भने कैलाश मानसरोवरको बाटो चाहिँ तुरन्त सुदूरपश्चिमबाट चालु गर्ने पर्ने हुन्छ। प्रायोरिटी भनेको पूर्वाधार विकासको लागि दिनु पर्यो। कारागारहरू भनेका अपराध गर्नेहरूलाई कैद सजाय दिने थलो मात्रै होइनन्, सुधार गृह समेत हुन्। हुन त अपराध गर्नेहरू उमेरको हदले उन्मुक्ति पाउने कुरा हुन्न, तर विश्वका सिरियल किलरको रूपमा चर्चित 76 वर्षीय चार्ल्स सोब्राजदेखि 86 वर्षीय वृद्ध समेत नेपालको कारागारमा सजाय भोगिरहेका छन्। बुढ्यौली उमेरमा पनि अपराध गरेर सजाय भोग्नेहरू कति छन्? के कानुनले उनीहरूलाई उन्मुक्ति दिन सक्छ? सहकर्मी रमेश धमलाले सोधखोज गरेका छन्। काठमाडौँको सुन्धारा स्थित केन्द्रीय कारागार करिब 3200 कैदीबन्दी छन्, जहाँ कैदभित्रको पनि कैद अर्थात् गोलघरमा थुनिएका एक कैदी उनै विक्नी किलर चार्ल्स सोब्राज पनि। सिरियल किलर चार्ल्स सोब्राज 18 वर्षदेखि यही केन्द्रीय कारागारमा थुनिएका छन्, तर उनले अब आफू वृद्ध भएको भन्दै रिहाइका लागि अदालतसँग अपिल गरेका छन्। नेपाल बाहेक थाइल्यान्ड, पाकिस्तान, भारत, मलेसिया, फ्रान्स, अफगानिस्तान, टर्की र ग्रिसमा समेत 20 जना महिलाको हत्या गरेका सिरियल किलर चार्ल्सको कैद भुक्तान हुने समय विक्रम सम्वत 2080 साल हो। तर त्यसपछि पनि अर्को अपराधमा थप 5 वर्ष जेल बस्नुपर्नेछ। उनी जेलमुक्त हुँदा 83 वर्ष पुग्नेछन्। जेलको बसाइ र बुढ्यौली उमेर सोब्राजका लागि गत वर्ष मुटुको उपचार गर्दा सरकारको 15 लाख रुपियाँ खर्च भयो। अहिले औषधिमा मासिक 5000 चाहिन्छ। अहिले उनले आफूलाई उमेरको कारण देखाउँदै छुटका लागि अदालत गुहारेका छन्, तर कानुनले उनलाई उन्मुक्ति दिने ठाउँ नै छैन। ज्येष्ठ नागरिक पनि कानुनको दृष्टिमा चाहिँ यहाँ समान र अदालतले निर्णय गर्दा पनि उहाँलाई जति वर्ष कैद र सजाय ठेकिएको छ त्यो चाहिँ हाम्रोमा बसेर पुरा गर्नुपर्ने शर्तमा उहाँ हुनुहुन्छ। त्यसकारण हामीले चाहिँ अब ज्येष्ठ नागरिक र अन्य एडल्टको बारेमा चाहिँ त्यस्तो छुट्याउने हुँदैन, तर जे होस् अब उहाँ चाहिँ 60+ हुनाले उहाँ ज्येष्ठ नागरिकै हो। त्यसो त अपराध गरेर बुढेसकालमा कारागारको सजाय भुक्तान गर्ने सोब्राज मात्रै एक्लो पात्र होइनन्।
अहिले नेपालभरका कारागारमा 60 वर्षदेखि 86 वर्ष उमेरसम्मका ज्येष्ठ नागरिकको सङ्ख्या नै 1174 छ। उनीहरूको हेरचाह कारागारका लागि निकै सकस बन्दै गएको छ। अझ चिसो मौसममा कैद सजाय भोग्नेहरूको कष्टपूर्ण बसाइ त छँदैछ। उपचारमा मात्रै मासिक न्यूनतम 50,000 रुपियाँसम्म खर्च हुँदै आएको छ। कैदीका लागि वार्षिक उपचार खर्च मात्रै 2 अर्ब लाग्ने गरेको छ। प्रति कैदी 48,000 देखि 50,000सम्म औसतमा खर्च भएको देखिन्छ। तर अब यो ज्येष्ठ नागरिकहरू हुन्छन् कारागारमा धेरै, अहिले पनि ठुलो सङ्ख्यामा ज्येष्ठ नागरिकहरू रहेका छन्। उनीहरूमा स्वाभाविक रूपले बढी बिरामी पर्ने भएको हुनाले उहाँहरूमा बढी खर्च हुने गरेको हुन्छ। यसमा चाहिँ एउटै कैदीमा 15 लाखसम्म खर्च गर्नुपर्ने अवस्था हुन्छ भने कुनैमा सामान्य उपचार गर्दा पुग्छ। देशभरका कारागारमा 25,000 कैदी बन्दी छन्। केन्द्रीय कारागारमा मात्रै प्यारालाइसिस भएका कैदीको सङ्ख्या 200 भन्दा बढी छ। तर पालो कुरेर सुत्नु पर्ने अवस्थाका कारण कारागारको हकीकत नै सुधार हुन नसक्दा जेल जीवन अस्तव्यस्त र कष्टपूर्ण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ। ब्रेकपछि पुनः स्वागत छ। 72 सालको भूकम्पले क्षतिग्रस्त काठमाडौँ स्थित काष्ठमण्डपको पुनर्निर्माण सकिएको 1.5 महिना भयो। तर गोरखनाथको मूर्ति स्थापनाको विवादले अहिलेसम्म काष्ठमण्डपको उद्घाटन हुन सकेको छैन। भूकम्प भत्किँदा 4वटा गणेश र गोरखनाथको मूर्तिमा क्षति पुगेको थियो। ती मूर्ति दैनिक पूजाका लागि अयोग्य ठहर गरी नयाँ बनाइएका मूर्ति प्रतिस्थापनमा विवाद भएको हो। 4वटा गणेशको नयाँ मूर्ति स्थापना गरिए पनि गोरखनाथको नयाँ मूर्ति स्थापनामा स्थानीयले अवरोध पुर्याएका छन्। जसरी यो विश्व सम्पदा हुँदाखेरि आधिकारिकतामाथि आक्रमण गरिएको छ काष्ठमण्डपको एउटा त्यहाँनिरको, यसले गर्दाखेरि चाहिँ भोलि विश्व सम्पदाको खतराको सूचीमा पर्दाखेरि माननीयज्यूहरू त्यहाँको उपभोक्ता समिति लगायत अहिले हामी चाहिँ यहाँको स्थानीय जनता हौँ भनिराख्नु भएको व्यक्तिहरूले कि आदिवासी हौँ हामीले नै निर्णय गरेको मात्रै निर्णय हो भन्ने खालको यदि कोही हुनुहुन्छ भने भोलि विश्व सम्पदा खतरामा पर्दाखेरि उहाँहरूले त्यो जिम्मेवारी बोक्न सक्नुहुन्छ कि हुँदैन र आउने पुस्ताले उहाँहरूलाई गर्ने गाली जुन गर्छ त्यो गाली सहन उहाँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने नै हामीहरूको चाहिँ मुख्य प्रश्न हो। काष्ठमण्डप पुनर्निर्माण समितिले टुटेफुटेको मूर्ति तान्त्रिक विधि अनुसार पूजा गर्न अयोग्य हुने भएकाले फेरिएको जनाएको छ। पुरातात्विक महत्त्व रहेको उक्त गोरखनाथको मूर्तिलाई भने सङ्ग्रहालयमा राखिने समितिले प्रश्न पारेको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साबिक विजेता मछिन्द्र फुटबल क्लब पुनः अङ्क तालिकाको शीर्ष स्थानमा फर्किएको छ। आज भएको खेलमा मछिन्द्रले अर्को उपाधि दावेदार टोली मनाङ मर्स्याङ्दी क्लबलाई 1-0 गोलले पराजित गर्यो। मछिन्द्रको जितमा सुनिल बल नायक साबित भए। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा रोकिएको थियो। खेलको इन्जुरी समयको पहिलो मिनेटमा मछिन्द्रले गोलको खडेरी तोड्यो। इन्जुरी समयमा पाएको फ्री किकलाई सुनिल बलले सुन्दर गोलमा परिणत गरेपछि मनाङलाई धक्का लागेको हो। यदि आज जितेको भए मनाङले एक खेल अघि नै एफसी कप छनौटमा स्थान बनाउने थियो। यस्तै तालिकामा 5 अङ्कको अग्रता बनाउने अवसर पनि मनाङले गुमाएको छ। मछिन्द्रको 6 खेलमा 14 अङ्क भएको छ। दोस्रो स्थानमा झरेको मनाङको समान खेलमा 13 अङ्क भएको छ। जितपछि मछिन्द्रको एफसी कप छनौटको सम्भावना पनि बलियो भएको छ। 7औं चरणमा शीर्ष स्थानमा रहने टिमले एफसी छनौट खेल्नेछन्। 9 अङ्कका साथ तेस्रो स्थानमा रहेको आर्मी फुटबल क्लबको पनि सम्भावना कायम छ। लिगमा भोलि पहिलो खेलमा सङ्कटा र ब्रिगेड बोइज भिड्नेछन् भने दोस्रो खेलमा 3 स्टार र आर्मी बीच प्रतिस्पर्धा हुनेछ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा क्लबले च्यासल युथ क्लबलाई 3-1 गोलले पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा हिमालयनले रेलिगेसन जोनमा रहेको च्यासललाई हराउँदै दोस्रो जित हात पारेको हो। खेलको 25औं मिनेटमा हिमालयनले खेलमा अग्रता बनायो। मुताम्बा फिस्टोनेले च्यासलका डिफेन्डरहरूको गल्तीको फाइदा उठाउँदै हिमालयनलाई अग्रता दिलाए। 56औं मिनेटमा फिस्टोनेले हिमालयनको अग्रता दोब्बर बनाए। त्रिदेव गुरुङको भली प्रहार च्यासलका गोलरक्षक अर्पण कार्कीले क्लियर गर्न नसक्दा रिबाउन्डमा आएको बललाई फिस्टोनेले गोल गरेका हुन्। 75औं मिनेटमा राजीव लोप्चानको पासमा अनमार्क रहेका रोमेश बर्तोलाले गोल गरेपछि च्यासलले खेलमा फर्कने सङ्केत गरेको थियो। तर 80औं मिनेटमा हिमालयनका मनिष थापाको पासमा सुरेश कुमारले गोल गरेपछि हिमालयनले 3-1 को नतिजा आफ्नो पक्षमा बनाएको हो। जितपछि हिमालयनले 6 खेलमा 8 अङ्क बनाउँदै तालिकाको 6औं स्थानमा उक्लिएको छ। 6 खेलमा 4 अङ्क मात्र बनाएको च्यासल 13औं स्थानमा यथावत छ। लिग अन्तर्गत
एबिसी एसियन सेन्ट्रल जोन सिनियर महिला भलिबल च्याम्पियनसिपमा नेपालले लगातार दोस्रो जित हात पारेको छ। उसले आफ्नो दोस्रो खेलमा आयोजक बङ्गलादेशलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। ढाकामा नेपालले पहिलो सेट 25-5 ले जित्दा दोस्रो सेट 25-15 र तेस्रो सेट 25-17 ले जित्यो। जितसँगै नेपालको 3 खेलमा 8 अङ्क भएको छ। पहिलो खेलमा श्रीलङ्का र दोस्रो खेलमा मालदिप्सलाई पराजित गरेको नेपालले अब समचरणको अन्तिम खेल उज्बेकिस्तानसँग भोलि खेल्नेछ। तालिकाको दोस्रो स्थानमा रहेको उज्बेकिस्तानको 6 अङ्क छ। महिलातर्फ 6 टोली सहभागी प्रतियोगिताको शीर्ष 2 टिमले उपाधिका लागि खेल्नेछन्। यता पुरुषतर्फ भने नेपालले श्रीलङ्कासँग 3-1 को पराजय बेहोरेको छ। नेपालको यो दोस्रो पराजय हो। डिफेन्डिङ च्याम्पियन प्रदेश नम्बर 1 र विभागीय टिम एपीएफ प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 क्रिकेट प्रतियोगिताको फाइनलमा भिड्ने भएका छन्। प्रदेश 1 ले सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले र एपीएफले लुम्बिनी प्रदेशलाई 38 रनले हराउँदै फाइनलमा स्थान बनाएका हुन्। धनगढीको फाप्ला क्रिकेट मैदानमा पहिले ब्याटिङ गर्दै सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 85 रन बनायो। सुदूरपश्चिमका लागि सम्झना खड्काले 27, कप्तान ऋतु कन्यौजियाले 25 र डली भट्टले 12 रन बनाए। बोलिङतर्फ प्रदेश 1 की ज्योति दनवार, अलिसा खडिया, रुबिना छेत्री र सङ्गीता राईले 1-1 विकेट लिए। जवाफी ब्याटिङमा आएको प्रदेश 1 ले 86 रनको लक्ष्य 16.1 ओभरमा मात्र 1 विकेट गुमाएर पुरा गर्यो। उसको जितमा कप्तान रुबिना छेत्रीले अभिजित 31 रन बनाइन्। काजल श्रेष्ठले 28 तथा अप्सरी बेगमले अभिजित 9 रन जोडिन्। दोस्रो सेमिफाइनलमा टस जितेर पहिले ब्याटिङ गरेको एपीएफले 20 ओभरमा मात्र 3 विकेट गुमाएर 129 रन बनाएको थियो। एपीएफकी रोमा थापाले 42, ममता चौधरीले 27 र सीता राणा मगरले 17 रन बनाए। जवाबमा लुम्बिनी मात्र 91 रनमा समेटियो। नेरी थापाले 38 र नीतु भण्डारीले 18 रन बनाए पनि टिमको हार भने टार्न सकेनन्। एपीएफकी रेखा रावलले 3 विकेट लिएकी थिइन्। फाइनल खेल भोलि हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिले यति। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो र जाँदा जाँदैमा क्रिसमसको अवसरमा पोखराको केही दृश्य छोडेर जाँदैछौँ। नमस्ते।